यो भिडियो उनीहरूका लागि जो जल जीवन मिसन परियोजनाको कामबाट असन्तुष्ट छन्। यो भिडियो उनीहरूका लागि जो जल जीवन मिसनलाई धन कमाउने मिसन बनाइरहेका छन्। यो भिडियो उनीहरूका लागि जसले आजसम्म जल जीवन मिसनको पानी पिउन पाएका छैनन्। जल जीवन मिसनको काममा धाँधली गर्नेहरूका लागि अब उल्टो गिन्ती सुरु हुने भयो। नमस्कार, म उमेश परियार। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जल जीवन मिसन जेजेएम परियोजनाको प्रगतिबारे चिन्ता व्यक्त गरेकी छन्। हालै उनले यस परियोजनासँग सम्बन्धित गुनासोहरूको समीक्षा गर्न निर्देशन पनि दिएकी छन्। जल जीवन मिसनमा भइरहेको गुनासोहरूलाई केन्द्र गर्दै उनले भनेकी छन्, धेरै ग्रामीण घरहरूलाई पाइपलाइन जडान गर्दा पनि पानीको आपूर्ति भने अझै पुर्याइएको छैन। उनले 1.77 करोड ग्रामीण घरहरूलाई पानी आपूर्ति गर्ने पाइपलाइन जडान भएको स्वीकार गर्दै वास्तविक पानी आपूर्ति समयमै नभएको कुरा स्वीकार गरिन्। ममता ब्यानर्जीले उक्त परियोजना निर्धारित समय अर्थात् 2025 अप्रेलभित्र पुरा गर्ने कुरा सुनिश्चित गर्नका लागि थप निगरानी र कार्ययोजना बनाउने निर्देशन पनि दिइन्। उनले परियोजनामा रहेका केही समस्याहरूलाई पनि औँलाएकी छन्। जस्तै केही विस्तृत परियोजना प्रतिवेदन भनौँ डिपिआर भने स्थानीय पानी स्रोतहरूको पहिचान नगरी बनाइएको थियो। यसले अब मुख्यमन्त्री ममता ब्यानर्जी यस परियोजनामा समग्र सुधार र समयमै पुरा गर्नका लागि सक्रिय रूपमा काम गरिरहेको भान हुन्छ। विस्तृत परियोजना प्रतिवेदन डिपिआरहरूको समीक्षा र स्थानीय पानी स्रोतको पहिचान नगरी गरिएको कामको सुधारको लागि हुनेछ। यदि कुनै कम्पनी वा ठेकेदारको लापरवाही पाइएको खण्डमा त्यसको ठेक्का र जिम्मेवारी कडाइका साथ हटाउने निर्णय पनि गर्न सकिन्छ। यसका अतिरिक्त यदि ठेक्का प्रक्रिया जडान कार्य वा आपूर्ति समस्यामा भ्रष्टाचार र अनियमितता कुनै सङ्केतहरू पाइएको खण्डमा भ्रष्टाचार विरुद्धको कडा कारवाही गर्न सकिन्छ। আরেকটা পয়েন্ট আমি বললাম, সেটা হচ্ছে পাইপ যতক্ষণ পর্যন্ত জল না যাবে যে পাইপগুলো পড়ে আছে ততক্ষণ নতুন করে এক জমি আমি গ্রহণ করব না, কারণ আমাকে প্রত্যেকটা জমি কিনতে হচ্ছে কোটি কোটি টাকা দিয়ে। ইলেকশনের সময় বলা হয় ঘর ঘর মে পানি কেন্দ্রীয় সরকার দিচ্ছে, আদপে কিন্তু জমি কেনা থেকে শুরু করে পাইপ নিয়ে যাওয়া থেকে শুরু করে বিদ্যুৎ দেওয়া থেকে শুরু করে মেনটেনেন্স করা থেকে শুরু করে অ্যাকচুয়াল কেন্দ্রের ভাগে পড়ে 10% আর 90% খরচাটা হয় রাজ্য সরকারের। সুতরাং রাজ্য সরকারের যে 55,000 কোটি টাকা এই সংকটেও খরচা করেছে, আর্থিক সংকটে কেউ যেন মনে না করে রাজ্য সরকারের সম্পত্তিটা নিজেদের সম্পত্তি। আমি এটা সকলকে বলছি, ইনক্লুডিং মি, রাজ্য সরকার যে খরচাটা করে পাবলিকের জন্য করে, কারো ব্যক্তিগত স্বার্থ সিদ্ধি করার জন্য করে না, কারণ ব্যক্তি থেকে শুরু হয় সমষ্টি, সমষ্টি থেকে শুরু হয় যৌথ পরিবার। আমরা চাই সব সমষ্টিগত হবে, সব ব্যক্তির সুবিধে হোক। अब हेरौँ कालेबुङ जिल्लामा कति ठाउँ जल जीवन कार्यान्वयन भयो त। 22-23 को रिपोर्ट अनुसार कालेबुङ जिल्लामा कुल 173 परियोजना कार्यान्वयन छ, जसको कुल लागत 728.16 करोड रहेको छ भने जसको वर्क भेल्यु 677.51 करोड रुपियाँ विनियोजन गरिएको छ। अर्कोतिर दार्जिलिङमा कुल 404 परियोजनाहरू कार्यान्वयन छ, जसका शिलान्यासहरू सांसददेखि एमएलए लगायत सत्ताधारी नेताहरूले समेत गरिसकेका छन्। के यो दुईवटा जिल्लामा जल जीवन मिसनको काम सठिक अनि गुणस्तरीय तरिकाले भइरहेको छ त? सवाल भनेको यही हो। किनभने
अम्बकका रुखमा जलजीवन भनेर विवाद बनेको यही ठाउँ न हो। भिडियो भाइरल भएको अहिले पनि प्रशस्तै फेसबुकतिर देख्न पाइन्छ। हाइडेनको मायालाग्दो अवस्था, पाइप जडान्छ तर पानी छैन, कहीँ त त्यही पाइप पनि छैन, कहीँ जल त के नल धरि छैन, कहीँ ट्याङ्कीको समस्या, यस्ता समस्याका गुनासोहरू लछेप्रै सुनिरहेका हौँ अनि आजै पनि सुनिरहेका छौँ। भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने सांसद राजु विष्टले धेरैचोटि भनिसकेका छन्, के अब मुख्यमन्त्रीले पनि कम्बर कसेको बेला सांसद आउँछन् त ती भ्रष्टाचारीहरूको लिस्ट लिएर अघि? किनभने भ्रष्ट नेताहरू राजु विष्टको खुट्टा पक्रन घरमै पुगेको कुरा त उनले आफ्नो पहिलो कार्यकालमा नै भनिसकेका हुन्। त्यसको पनि सिबिआईले जाँच गर्छ, त्यति मात्रै होइन, यो कन्ट्रेक्टरहरूले कन्ट्रेक्ट कसरी पाउँदैछन्, जसको ट्रेक रेकर्ड छैन, आजसम्म एउटा पनि पाइप लगाएको छैन, पानीको काम गरेको छैन, सिलगढीमा बस्छ, सिन्टेक्स बाबालाई पैसा दिन्छ, 400 करोडको टेन्डर पाउँदैछ, सबै पैसा फिर्ता दिनेवाला छु म, तिम्रो पाइप पनि फिर्ता दिनलाई दिन्न, गर्लान् त राजु विष्टले अब पर्दाफास। सोच्नुपर्ने कुरा यही छ। अब सवाल यहाँ आएर मात्र टुङ्गिँदैन, राजु विष्टले नगरे त के भयो, यो काम अब तपाईँ आफै पनि गर्न सक्नुहुनेछ। शिलान्यास गर्ने हातहरूदेखि तपाईँको आधार कार्ड उठाउने हातहरू चिन्ने आँखा तपाईँसित छ। अब आऊ मुख्य कुरामा। जलजीवन मिसन वा कुनै पनि सरकारी परियोजनामा भ्रष्टाचार भएमा यसलाई रोक्न र समाधान गर्न के गर्नुपर्ने त? तपाईँले ध्यान दिनुपर्ने मुख्य कुराहरू। तपाईँको ठाउँमा यदि जलजीवन मिसनको काममा यस्ता लापरवाही धाँधलीहरू भेटाउनु भएको छ भने फेसबुकमा भिडियो बनाउँदै हालेर समय खेरो नफाल्नुहोस्। पहिलो कुरो, भ्रष्टाचार उजागर गर्दा आफ्नो सुरक्षा र गोपनीयतामा ध्यान दिनुहोस्। प्रमाण बिनाका आरोपले उल्टो असर पर्न सक्छ, त्यसैले तथ्यपूर्ण प्रणालीगत सुधार र पारदर्शिताको लागि कदम चाल्न सकिन्छ। अब तपाईँले यी कुराहरूमाथि सर्वप्रथम जानकारी सङ्कलन गर्नुहोस्। एक नम्बर, यदि भ्रष्टाचारको कुनै गतिविधि देखिन्छ भने प्रमाणहरू सङ्कलन गर्नुहोस्। अनियमित खर्च, नक्कली बिल वा काममा ढिलाइ जस्ता प्रमाणहरू, फोटो, भिडियो वा दस्तावेज प्रमाण उपयोगी हुन सक्छ। दुई नम्बर, जिम्मेवार निकायलाई जानकारी दिने, सार्वजनिक गुनासो प्रणालीमा उजुरी गर्नुहोस्। प्रधानमन्त्रीको पोर्टल पिएम ग्रिभेन्स पोर्टल, वेबसाइट pgportal.gov.in, यहाँ उजुरी दर्ता गर्न सकिन्छ। जलजीवन मिसनको हेल्पलाइन नम्बर, टोल फ्री नम्बर प्रयोग गरी उजुरी गर्न सकिन्छ। स्थानीय प्रशासनलाई जानकारी दिनुहोस्। जिल्लापाल, खण्ड विकास अधिकारी, बिडिओ वा पञ्चायत प्रमुखसँग उजुरी गर्नुहोस्। आरटिआई, राइट टु इन्फर्मेसन प्रयोग गर्नुहोस्। कामको बजेट, ठेक्का प्रक्रिया र खर्चको विवरण माग गर्न आरटिआई दायर गर्नुहोस्। तीन नम्बर, भ्रष्टाचार विरुद्धको निकायमा उजुरी, लोकपाल एन्टी करप्सन ब्युरो एसिबी, राज्य सरकारको भ्रष्टाचार विरोधी निकायलाई प्रतिवेदन दिनुहोस्। सिबिआई, सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन, ठुला भ्रष्टाचारहरूको घटनामा सिबिआईमा उजुरी दिन सकिन्छ। चार नम्बर, मिडियाको सहयोग लिनुहोस्। कुनै पनि भ्रष्टाचार उजागर गर्न मिडियाको सहारा लिन सकिन्छ। सामाजिक मिडिया वा स्थानीय पत्रिकालाई प्रयोग गरी सार्वजनिक दबाव सिर्जना गर्न सकिन्छ। तपाईँहरूलाई थाहा छ, त्यसै पनि हामी यस परियोजनामा भएको अनियमितता, कामको ढिलाइ जस्ता विषयहरूलाई समेटेर अघिबाटै समाचारहरू सङ्कलन गरिरहेका छौँ। हामीलाई बोलाउनुहोस्, हामी त्यहाँ टुप्लुक्क आइपुग्नेछौँ।
पाँच नम्बर न्यायालयमा मुद्दा हाल्ने भ्रष्टाचारको गम्भीर घटनामा अदालतमा मुद्दा दर्ता गर्न सकिन्छ सार्वजनिक हित याचिका जसलाई पिआइएल भनिन्छ जो दायर गर्न सकिन्छ छ नम्बर सामुदायिक सहभागिता गाउँ स्तरका पञ्चायत वा वाच डग कमिटीलाई यसबारे जानकारी दिनुहोस् सामूहिक दबावले कामको पारदर्शिता सुनिश्चित गर्न मद्दत गर्छ सात नम्बर ठेकेदार र जिम्मेवार कर्मचारीमाथि सिधै कारवाहीको माग गर्ने दोषी ठेकेदारलाई कालो सूचीमा राख्ने ब्ल्याकलिस्ट प्रक्रिया थाल्नुपर्छ सम्बन्धित कर्मचारीलाई निलम्बन गर्न दबाब दिनुपर्छ किनभने यो अधिकार तपाईँलाई यो देशको संविधानले दिएको छ अब मुख्यमन्त्रीले स्वयं भनिसक्नुभयो ऐन सबैको निम्ति बराबर हो प्लिज दया করে জেনে রাখবেন আমাকে কোনো ইন্সট্রাকশন নেই দরে যদি কেউ মিসইউজ করে তার নিজের এলাকা সার্ভ করবার জন্য বাকি অঞ্চলকে ফাঁকিবাজি দেওয়ার জন্য এটা কিন্তু গভর্নমেন্ট টলারেট করবে না অপরাধ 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 কখনো বেছে বেছে হয় না আইন কখনো আইনে বৈষম্য হয় না আইন সবার জন্য এক উঠনুহোস মোবাইল উঠাউনুহোস भ्रष्टाचारलाई नाङ्गो पार्नुहोस् धन्यवाद केटिभी समाचारका सरप्राइजर वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25.